BBS थर्ड इयरको ट्याक्सको सिलेबस हेरौँ है त। इन्ट्रोडक्सन टु ट्याक्सेसनबाट 2 to 5 मार्क्सको थ्योरी, भ्याटबाट 5+5 को थ्योरी प्लस न्युमेरिकलकोमा क्वेसन्स आउँछ। प्रोभिजन फर लसबाट 7 to 8 थ्योरी है कहिलेकाहीँ सोध्ने गर्छ। प्रोभिजन फर डिप्रिसिएसनबाट 7 to 8 मार्क्सको थ्योरी, यो पनि कहिलेकाहीँ सोध्ने गर्छ। इन्कम फ्रम इम्प्लोइमेन्टबाट 10 देखि 12 मार्क्सको न्युमेरिकल। इन्कम फ्रम प्रोफेसन एन्ड बिजनेसबाट 15 मार्क्सको न्युमेरिकल। इन्कम फ्रम इन्भेस्टमेन्टबाट 10 देखि 12 मार्क्सको न्युमेरिकल। अनि टोटल ट्याक्सेबल इन्कमबाट 5 मार्क्सको न्युमेरिकल। रेसिडेन्टल स्टाटसबाट 5 मार्क्सको न्युमेरिकल र कहिलेकाहीँ थ्योरी पनि सोध्छ यसबाट। पेनाल्टी एन्ड प्रोभिजनबाट 2 मार्क्सको न्युमेरिकल। पार्ट बीमा अडिटिङबाट कन्सेप्चुअल फाउन्डेसन एन्ड रेक्टिफिकेसन अफ इररबाट 10 मार्क्सको न्युमेरिकल सोध्छ।